गेत्सेमनी एयरपोर्ट चर्च को प्रस्तुति कार्यक्रम जीवनको रोटी। जय मसी की गेत्सेमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ निरन्तर प्रार्थना। पवित्र बाइबल को पहिलो थेसलोनिकी को पुस्तक 5 अध्याय को 17 पद में छोटो उसमा यहाँ यसो भनिएको छ, निरन्तर प्रार्थना गरिरहो भनेर 3 वटा शब्द में यो भनिएको छ। र पहिलो पटक मैले निरन्तर प्रार्थना गरिरहो भन्ने जो वचनबाट पढ्दाखेरि कसरी गर्ने होला। निरन्तर प्रार्थना अब कहिले सुत्नुपर्छ, कहिले काम गर्नुपर्छ, कहिले पढ्नुपर्छ, कहिले के गर्नुपर्छ भन्ने कसरी निरन्तर प्रार्थना गरिराख्ने होला भन्ने मेरो मनमा त्यो प्रश्न उठ्दथ्यो। र यो सम्बन्धी मैले धेरै विचारहरू पनि गरेँ, अध्ययन पनि गरेँ र मैले निचोडमा निकालिएको कुराहरू चाहिँ यो हो कि मानिसको बनौट सम्बन्धी उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र मानिसको नाकबाट जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो भनेर चाहिँ त्यस खण्डमा बताइएको छ। र मानिसमा आत्मा छ, परमेश्वरको सास मानिसमा आत्मा भयो र मानिसमा माटोबाट बनिएको शरीर, यो बाहिरी माटोको शरीर छ, भौतिक शरीर छ र जो माटोको शरीरमा परमेश्वरको सास जो हालियो त्यस कुरालाई चाहिँ बाइबलले आत्मा भनिएको छ। र शरीरमा जब आत्मा मिसाइयो यो अवस्थामा त्यहाँ प्राण जन्मिएको कुरा, मानिस जीवित प्राणी भए भनिकन उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदले बताउँछ। त्यसले गर्दाखेरि हामीमा आत्मा हुनुहुन्छ, हामीमा माटोको शरीर छ, जो शरीर हामी एकपटक छोडेर जान्छौँ अन्तिम सास धरतीमा फुकेपछि यानि फेरेपछि, अनि हामी भित्र प्राण छ, प्राण आत्मा शरीरबाट एक मानिस बनिएको छ। र बाइबलमा धेरैचोटि बाह्य मानिस र भित्र मानिस भनेर चाहिँ बताइएको छ। बाह्य मानिस भन्नाले हाम्रो शारीरिक मानिस, त्यसपछि आत्मिकी मानिस भनेर चाहिँ यसरी बताइएको छ। र बाह्य मानिसले चाहिँ अब हामीले जो प्रार्थना गर्दछौँ दिमागबाट प्रार्थना गर्दछौँ, तर आत्मिकी मानिस भन्नाले जो हामी भित्र आत्मा बास गर्नुहुन्छ, आत्माको मानिसलाई चाहिँ आत्मिकी मानिस, इनर म्यान भनेर चाहिँ अङ्ग्रेजीमा भनिएको छ भने अङ्ग्रेजीमा बाह्य मानिसलाई चाहिँ आउटर म्यान भनेर चाहिँ भनिएको छ। बाह्य मानिसले दिमागबाट प्रार्थना गर्दछौँ, हामी जे कुराहरू सम्बन्धी प्रार्थना गर्नु हामी तयार हुन्छौँ, गर्छौँ, त्यस कुरालाई चाहिँ बाह्य यानि दिमागबाट गरिने प्रार्थना भनेर चाहिँ भनिन्छ भने आत्माबाट गरिने प्रार्थनालाई चाहिँ आत्मिकी प्रार्थना भनिन्छ। र दिमागबाट गरिने प्रार्थना चाहिँ सम्भव हुँदैन, सधैँ नै प्रार्थना गरिराख्नु, निरन्तर प्रार्थना गरिराख्नु सम्भव हुँदैन। कहिले सुत्नुपर्छ, कहिले उठ्नुपर्छ, कहिले काम गर्नुपर्छ, कहिले पढ्नुपर्छ, कहिले के गर्छौँ, कहिले के गर्छौँ, त्यसले गर्दा त्यो सम्भव हुँदैन। तर पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 पदमा निरन्तर प्रार्थना गरिरहो भन्ने कुरालाई चाहिँ यसलाई चाहिँ आत्मामा चाहिँ हामी निरन्तर प्रार्थना गरिराख्न सक्दछौँ। अघि हाम्रो यो मिडिया टिममा काम गर्नुहुने नानी सन्ध्या नानीले मेरो फेसको मेकअप गर्दै थिइन्, तिनले मेकअप गर्दै गर्दाखेरि म आत्मामा प्रार्थनै गरिरहेको थिएँ, किनकि म दिमागबाट मात्र होइन आत्माबाट प्रार्थना गर्दछु। अहिले म बोलिरहेको छु तर पनि मेरो आत्मामा प्रार्थना चलिरहेको छ। र आत्माबाट गरिने प्रार्थना चाहिँ निरन्तर प्रार्थना हुन सक्दछ भनिकन बाइबलले यो कुराहरू बताएको छ। र हामी दिमागबाट प्रार्थना गर्छौँ, साथै हामी आत्माबाट प्रार्थना गर्दछौँ। पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायको 15 पदमा 15 पदको क खण्डलाई म पढिदिँदछु। यहाँ यसरी लेखिएको छ, अब मैले के गर्ने त? म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु भनिकन यहाँ दुई प्रकारको प्रार्थना पवित्र बाइबलमा परमेश्वरको वचनमा यो भनिएको छ। र आत्माले हामी सदा सर्वदा प्रार्थना गर्न सक्दछौँ, खाना खाँदै गर्दाखेरि पनि हामी प्रार्थना गर्न सक्दैछौँ र हामी सुतेको बेला पनि आत्मामा प्रार्थना हामीले गरिराख्न सक्दछौँ। हामी प्रभुतर्फ भएर हामी आत्मा खुलाएर आत्माबाट स्वर्गसँग लिङ्क भएर हामी रहन सक्दछौँ। जसरी टेलिभिजनमा च्यानल चेन्ज गरे जस्तो नै हो। फिर शरीरबाट प्रार्थना गर्नको लागि चाहिँ हामीले विभिन्न के अवस्थाका कुराहरू छ, ती कुराहरू सम्बन्धीको प्रार्थनाको अनुरोधहरू ल्याएर हामी त्यसरी दिमागबाट यानि शरीरबाट पनि प्रार्थना गर्दछौँ। तर जो पहिलो थेसलोनिकीको पुस्तक 5:17 हामीले पढ्यौँ त्यहाँ निरन्तर प्रार्थना गरिराखा भन्ने निरन्तर प्रार्थना गरिराख्ने कुराहरू चाहिँ यो आत्माको प्रार्थना हो। आदरणीय ख्रिस्पारखी दाजुभाइ दिदीबहिनीहरू, र प्रभु येशूले भन्नुभयो परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर योहन्ना 4:24 उहाँले भन्नुभयो। र हामी आत्माबाट चाहिँ प्रभुसँग सधैँ लिङ्कमा रहन सक्दछौँ, तर दिमागबाट हामी परमेश्वरसँग लिङ्कमा रहेको यानि चाहेको खण्डमा यो सम्भव हुँदैन, किनकि हाम्रो दिमाग त एकैछिनमा अफ हुन्छ, बत्ती निभे जस्तो नै हुन्छ, बत्ती गए जस्तै हुन्छ। फेरि एकैछिनमा फेरि परमेश्वरको नजिकमा फेरि हामी बटुल बाटुल पारेर दिमागलाई लिएर आउन सक्दछौँ। त्यो प्रकारको कुरा हुन्छ भने आत्माको प्रार्थना चाहिँ सदा सर्वदा हुन्छ। अहिले म बोलिरहेको छु, तपाईँहरूले सुनिराख्नु भएको छ, म अहिले बोलिराखेको समयमा पनि आत्मामा प्रार्थनामा छु भने तपाईँ सुनिराख्नु भएको समयमा पनि आत्मामा तपाईँ प्रार्थनामा रहन सक्नुहुन्छ। कारण आत्माले आत्मासँग लिङ्क जहिले पनि गरिराख्न सक्दछ। र यही कुरालाई लिएर पवित्र बाइबलमा निरन्तर प्रार्थना गर भनेर चाहिँ भनिएको छ भने अर्को कुरा चाहिँ म आत्माबाट प्रार्थना गर्छु भनिकन पावल प्रेरित पवित्र आत्माबाट यस खण्डमा यो कुराहरू भन्नुभएको छ। मैले अघि नै पहिलो कोरिन्थी पुस्तक 14:15 क खण्ड पढिदिएको छु र यहाँ आत्माबाट उहाँले प्रार्थना गर्नुहुन्छ, उहाँले शरीरबाट पनि प्रार्थना, दिमागबाट पनि प्रार्थना गर्नुहुन्छ र यहाँ दुई प्रकारको प्रार्थना उहाँले गरिरहेको कुराहरू पावल प्रेरितले बताउनुहुन्छ। र जब हामी आत्माबाट प्रार्थना गर्नको लागि अभ्यास गर्दछौँ आदरणीय ख्रिस्पारखी दाजुभाइ दिदीबहिनीहरू, त्यो समयमा हामी निरन्तर परमेश्वरको लिङ्कमा रहन सक्छौँ, हामी निरन्तर प्रार्थना गर्न सक्दछौँ। र मैले अघि सुरुवातमै भनिहालेँ पहिलो थेसलोनिकीको पुस्तक 5:17 पहिलोपटक पढ्दाखेरि कसरी निरन्तर प्रार्थना गर्ने होला भन्ने मलाई लाग्दथ्यो, तर निरन्तर प्रार्थना चाहिँ आत्माबाट मात्रै गर्न सकिन्दछ। र प्रभु येशू धरतीबाट बिदा भएर जानु भएपछि, स्वर्गण्य हुनु भएपछि उहाँले पवित्र आत्मा परमेश्वर धरतीमा पठाइदिनु भयो र प्रभु येशूले भन्नुभयो म पितासँग बिन्ती गर्नेछु र उहाँ आत्मा आएर तिमीहरूसँग सदा सर्वदा वास गर्नुहुनेछ र उहाँ पवित्र आत्मा परमेश्वर अब हामीसँग सदा सर्वदा बस्न हुने भएको कारणले गर्दा हामी उहाँलाई निरन्तर प्रार्थना चढाउन सक्दछौँ। पुरानो करारमा हामीले पढेको खण्डमा प्रभु येशू धरतीमा आउनुभन्दा अगाडि यानि उहाँ क्रुसमा चढ्नु भएर तेस्रो दिनमा बौरी उठ्नुभन्दा अगाडि यानि उहाँ स्वर्ग हुनुभन्दा अगाडि जबसम्म पवित्र आत्मा परमेश्वर धरतीमा आउनुभएको थिएन त्यो समयमा चाहिँ पवित्र आत्मा परमेश्वर आउनुहुन्थ्यो र पवित्र आत्मा परमेश्वर जानुहुन्थ्यो र पवित्र आत्मा परमेश्वर मानिसहरूसँग सदा सर्वदा बसिराख्नु भएन। दाउदले त्यही कारणले प्रार्थना गरे पवित्र आत्मा परमेश्वर मलाई नछोड्नुहोस्, मसँग सदा सर्वदा पवित्र आत्मा परमेश्वर रहिराख्नुहोस् भनेर चाहिँ उहाँले प्रार्थना गर्नुभयो। तर अहिले नयाँ करारमा हामीलाई यो एउटा ठुलो मौका छ कि पवित्र आत्मा परमेश्वर हामीसँग सदा सर्वदा वास गर्नुहुन्छ र पवित्र आत्मा परमेश्वर सदा सर्वदा वास गर्नुहुने भएको कारणले गर्दा हामी आत्माबाट परमेश्वर पितासँग हामी उहाँको लिङ्कमा रहिराख्न सक्छौँ। र आत्मामा हामी रहेर निरन्तर उहाँसँग प्रार्थना आत्माले उठाउने प्रार्थनाहरू चढाइराख्न सक्दछौँ। र एकजना महिला यानि प्रभुको छोरी जसले खाना पकाइराख्नु भएको छ, खाना पकाइराख्नु भएको समयमा पनि आत्मामा प्रार्थना चढाइराख्न सक्नुहुन्छ। एकजना आमाले बच्चा सुताइराख्नु भएको अवस्थामा पनि आत्मामा प्रार्थनामा उहाँ रहन सक्नुहुन्छ। एकजना बुवाले शरीरको कामहरू गरिराख्नु भएको छ, बिल्डिङको काम नै गरिराख्नु भएको छ भने नि आत्मामा प्रार्थना उहाँले गरिराख्नु भएको हुन सक्दछ। र हिँड्दाखेरि प्रार्थना गर्न सक्छौँ, सुतेको अवस्थामा हामी प्रार्थना गर्न सक्छौँ, काम गर्दै गरेको बेला प्रार्थना गर्न सक्छौँ, पढिरहेको बेलामा पनि हामी प्रार्थना गर्न सक्छौँ र आत्माबाट चाहिँ हामीले निरन्तर प्रार्थना गर्न सक्छौँ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।